यदि तपाईँ सुतिरहेको समयमा तपाईँले गरेको कामको तारिफ गर्दै देशका प्रधानमन्त्रीले तपाईँलाई कल गर्नुभयो, तपाईँको मोबाइलमा प्रधानमन्त्रीज्यूको फोन आयो भने कस्तो अनुभूति हुन्छ होला? त्यसपछि 9 बजे उठ्दाखेरि चाहिँ फोन आयो, ट्रिबलमा केपिएलजी त लेखेको थियो हजुर, तर हामी अब सबैले सोच्ने कुरै भएन नि त, अब केपिएलजीको हामीलाई फोन आउला भने त अब न त जोक्स भयो। गुल्मीको भण्डारीजीसँग इन्टरभ्यू लिने पत्रकार हो? हजुर हजुर हो सर। हो हजुर सर। हजुर हो सर, मैले हिजो पनि एउटा बनाएको थिएँ कि, एउटा एकदम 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 मोटो मान्छे कि, अब 165 केजीको मान्छेले कृषि गरिरहेछ होइन, अब यस्तो एकदम राम्रो पक्ष हो नि, यस्तो मोटो मान्छे भएर पनि काम गर्न सक्छ भन्ने छ नि त। हजुर हो। अनि सर को बोल्नु सर? म केपी शर्मा ओली बोले, प्रधानमन्त्री। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ, म सुशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। यो भिडियो रोचक रहेको छ, सबैले पुरा भिडियो हेरेर साथ दिनुहोला र धेरैभन्दा धेरै सेयर गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्न नभुल्नुहोला। प्यारा दर्शकवृन्द, यदि तपाईँ सुतिरहेको समयमा तपाईँले गरेको कामको तारिफ गर्दै देशका प्रधानमन्त्रीले तपाईँलाई कल गर्नुभयो, तपाईँको मोबाइलमा प्रधानमन्त्रीज्यूको फोन आयो भने कस्तो अनुभूति हुन्छ होला? पक्कै पनि तपाईँ छक्क पर्नुहुन्छ होला, दङ्ग पर्नुहुन्छ होला, कहीँ कतै डराउनु पनि हुन्छ होला। यस्तै भयो गुल्मीका मोहन बस्नेतलाई। गुल्मीका मोहन बस्नेत जो लामो समयदेखि एउटा युट्युबरको रूपमा काम गर्दै हुनुहुन्छ, विभिन्न सामाजिक अभियानहरूलाई अँगाल्दै हाँक्दै अगाडि बढिरहनु भएको छ र दुःखी पीडितहरूको घाउमा मलम लगाउने काम क्रियाशील रूपमा गरिरहनु भएको छ। हो, सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओलीले मोहन बस्नेतको एउटा भिडियो हेरिसकेपछि मोहन बस्नेतको पर्सनल नम्बरमा फोन गर्नुभयो र तपाईँको भिडियो मलाई निकै नै राम्रो लाग्यो, यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि निकाल्दै गर्नु है, अपलोड गर्दै गर्नु है, यस्तै कन्टेन्टहरू खिच्दै गर्नु है भनेर हौसला दिँदै लगभग 5 मिनटसम्म आफ्ना कुराहरू राख्नुभयो। यो सुनेर मोहन बस्नेत एकदमै दङ्ग भए। यति बेला विभिन्न सामाजिक सञ्जाल, विभिन्न न्युज पोर्टलमा मोहन बस्नेत एक हिसाबले भाइरल जस्तै भएका छन् प्रधानमन्त्रीज्यूको कल आइसकेपछि। एउटा रोचक विषय उठान गर्नको लागि मैले यो भिडियो मेरो घरबाटै निर्माण गरिरहेको छु, मलाई एकदमै गजबको लाग्यो यो कुरा। र हामी युट्युबरहरूलाई कतिपय केसमा धेरैले त युट्युबे भनेर उडाउने गर्नुहुन्छ, हेला गर्ने गर्नुहुन्छ, सबै युट्युबर नराम्रा छैनन् र नराम्रा होइनन् भन्ने कुरा सबैलाई थाहा भएको कुरा हो। कारण युट्युब मार्फत विभिन्न सूचनाहरू सम्प्रेषण भएका छन्, युट्युब मार्फत कति पीडितहरूले न्याय पाएका छन्, युट्युब मार्फत कति पीडितहरूको जीवन परिवर्तन भएको छ, कति प्रतिभाहरू अगाडि आएका छन् र आफ्नो ट्यालेन्ट देखाएर यति बेला चर्चित बनेका छन्। यो नेपालको कन्टेक्स्टमा मात्रै होइन, विदेशमा जहाँ युट्युबको पहुँच छ सबैतिरको कुरा गर्दैछु म। आज यो भिडियो निर्माण गरिरहँदा मलाई मोहन बस्नेतलाई कल गर्न मन लाग्यो। आउनुहोस्, मैले मोहन बस्नेतसँग प्रधानमन्त्रीज्यूले कल गरिसकेपछि तपाईँलाई कस्तो अनुभूति भयो र के कुरा भयो भन्ने विषयमा कुराकानी गरेको थिएँ, यो फोन रेकर्ड सुन्नुहोस्। मोहन बस्नेतज्यू, स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। अनि अब पछिल्लो समय यो जुन चर्चा छ प्रधानमन्त्रीज्यूले हजुरलाई कल गर्नुभएको सन्दर्भमा, के कन्टेन्ट तपाईँले हाल्नुभएको थियो युट्युबमा र प्रधानमन्त्रीज्यूले त्यो मन पराएर तपाईँलाई हौसला दिँदै कल गर्नुभयो? आजभन्दा करिब 1 महिना अगाडि मैले एउटा भिडियो रिपोर्ट प्रस्तुत गरेको थिएँ, जुन मेरो युट्युबमा हालेको थिएँ, जुन थियो कि अब जुन नेपाल आर्मीको जागिर छाडेर 93 लाखका घडेरी बेचेर जुन बहुमूल्य जुन जडीबुटीहरू लगाउनु भएको थियो गुल्मीको दिलीप भण्डारीजीले, जुन उहाँको रिपोर्ट मैले प्रस्तुत गरिसकेपछि जुन भिडियो हालेको करिब 1 महिना नै भयो होला, 1 महिना पछि चाहिँ मलाई आजभन्दा 1 हप्ता अगाडि चाहिँ सम्माननीय प्रधानमन्त्रीले फोन गर्नुभयो। अब कस्तो भयो भन्दाखेरि, अब म त्योभन्दा अघिल्लो दिन जुन बुबाको मुखन दिन, त्योभन्दा अघिल्लो दिन चाहिँ मैले एउटा भिडियो बनाएर आएको थिएँ, जुन 165 केजीको मान्छेले कृषि गर्दै भन्ने टाइटलमा जुन एउटा भिडियो थियो त्यो बनाएर आएको थिएँ। अब भोलिपल्टि कता गइन्छ, रातिसम्म गएर काम सकेर सुत्नु पर्ला भन्दा मैले करिब 2:30-3 बजीसम्म काम गरेको थिएँ राति। हजुर। त्यसपछि बिहान उठ्दाखेरि करिब 9 बजेको थियो, किनकि रातिसम्म बसेको कारणले बिहान त 9 बजेको थियो। त्यसपछि 9 बजे उठ्दाखेरि चाहिँ फोन आयो, ट्रिबलमा केपिएलजी त लेखेको थियो हजुर, तर अब हामी अब सबैले सोच्ने कुरै भएन नि त, अब केपिएलजीको हामीलाई फोन आउला भने त अब न त जोक्स भयो, अब हामीले सोच्नुसम्म हामी पुगिएन।
अब त्यो नाम धेरैको पर्छ, सायद अब त्यसै नाम परेको होला ठुल दलको बच्ची विश्वास गरेर जस्तो कुरा भयो। बिहानीको समयमा तपाईँलाई प्रधानमन्त्रीज्यूले नै आफ्नो प्राइभेट नम्बरबाट फोन गर्नुभयो एकदम। उहाँले फोन गर्नुभयो, फोन गरेर चाहिँ अब भन्नुभयो कि गुल्मीको भण्डारजीसँग इन्टरभ्यू लिने पत्रकार बोल्नुभयो, भन्नुभयो हजुर बोल्दैछु भने। त्यसपछि एकदम राम्रो छ यस्तो भिडियोहरू, यस्तोलाई प्रोत्साहन गर्नुपर्छ, राम्रो छ कुरा, यस्तो कुरा कुरा गर्नुभयो। त्यसपछि म निद्रामै थिएँ, अब मैले अब फेरि यस्तो हुन्छ अब दिनको अब धेरै फोन आउने हामीलाई त होइन, भिडियो बनाइन्छ, त्यही कारण गर्दा पनि अब होला केही सहयोगको लागि के लागि होला भन्ने भयो। मैले अब चासो पनि हुन्छ नि अलि त्यस्तै कुरा गर्दै गएँ हजुर। त्यसपछि मैले सोधेँ तपाईँ को बोल्नुभयो सर भने मैले तपाईँ त, उहाँले भन्नुभयो कि म प्रधानमन्त्री के शर्मा बोलेको भन्नुभयो। म चाहिँ एकदम सक भएकै हुन्छ नि, खङ्ग्रङ भयो जस्तो, म दुरुक्कै उठेँ। त्यसपछि म त के बोल्ने के नबोल्ने एकदम अब हुन्छ नि अब हो कि होइन के बोल्ने, म एकदम आत्ति जस्तो भएँ म अब। त्यसपछि अब उहाँले म यस्तो कुरामा पासो राख्छु, म आफै फोन गर्ने गर्छु भन्नुभयो। अनि उहाँ जुन कृषक दिलीप भण्डारीजीको नम्बर पनि माग्नुभयो, अब पछि उहाँलाई पनि फोन गर्नुभएछ, मलाई पनि पछि फेरि फोन गर्नुभएको थियो। अब त्यही हो, प्र्याङ्क कल जस्तो पनि लाग्यो कि तपाईँलाई कसैले क्यारिकेचर गर्यो एकदम। मलाई म त्यस्तो लाग्यो नि, हामी त सोचेको कुरा भने नि त अब प्रधानमन्त्रीको फोन आउँछु ल भने त हाम्रो कसैले कल पनि गरेको विषय हो नि त यो त। अब आयो नि अब बरु अब सचिवालयबाट आउने पहिला इन्फर्म गर्ने जस्तो हुन हुन्थ्यो होला। सिधै आउँदाखेरि चाहिँ अब यो कसैले नफताएको कुरो चाहिँ भयो। कति मिनट कुरा भयो हामीसँग? पहिलो कल चाहिँ 4 मिनट 25 सेकेन्ड अहिले यो विषय चाहिँ अब तपाईँको विषयमा धेरै अनलाइन मिडियाहरू धेरै न्युज पोर्टलबाट न्युजहरू आएको छ, यो भइरहँदा चाहिँ तपाईँलाई चाहिँ कतिको उत्साह मिलिरहेको छ, ऊर्जा मिलिरहेको छ? एकदम खुसी लागिरहेको छ, अब हुन्छ नि अब काममा थप अब जिम्मा थपिएको अनुभव गरेको छु। अब एकदम खुसीको त सिमै छैन सर, अब हुन्छ नि अब यो देशको प्रधानमन्त्रीजीले फोन गरेर अब देश काम राम्रो छ भन्दाखेरि त अब जोकलाई पनि खुसी लागिहाल्छ नि सर। यस हिसाबले हामीले बुझौँ प्रधानमन्त्रीज्यू चाहिँ यो कृषिलाई लिएर अझै गम्भीर, अनि त्यसपछि पछिल्लो पनि भन्नुभएको छ कि हामी पछमै बसौँ, जुन यो एग्रिकल्चर फन्डलाई चाहिँ हामी मिलेर अगाडि बढौँ, जुन तपाईँको यो राम्रो काम छ, यस्तो यस्तो कुराहरू भएको थियो। तपाईँ चाहिँ युट्युबमा चाहिँ कति समयदेखि हुनुहुन्छ मोहनजी? म सर 2072 सालदेखि म पनि यहाँ दुनियाँ टिभीबाट काम सुरु गरेको, त्यसपछि बिस्तारै युट्युब पनि खोलेको थिएँ, भिडियो हाल्ने अनि स्थानीय टिभीमा काम गर्ने गर्थेँ र त्यहीबाट सुरु गरेको सर। तपाईँलाई अब सुरुमै प्रधानमन्त्रीज्यूको कल आयो भनिरहँदा चाहिँ आफूले केही बिराए कि भन्ने खालको पनि अनुभूति भयो, त्यो डर त्यो पनि रह्यो? अब यस्तो यस्तो भयो सर, अब त्यो भन्दाखेरि अब सुरुमा त लाग्यो कि मलाई अब ठुलो कुरा जस्तो लागेन, किनकि अब फोन गरेँ, फोन मसँग सीमित रह्यो, पछि अब 2060 भन्दाखेरि होइन गफ गर्छ टाइपको हुन्छ नि, फोन गर्दाखेरि चाहिँ होइन ठुलो कुरा रहेछ कि अब जस्तो मलाई पनि भयो क्या, राखेँ त्यसपछि सबैको फोन आउनु थाल्यो, त्यसपछि अब त्यसो चाहिँ एकदम ठुलो कुरा लाग्यो। हो होइन, एउटा चाहिँ एउटा सामान्य युट्युबरलाई होइन, जसले चाहिँ पछिल्लो समय हामीलाई लिएर कति धेरै चाहिँ हुन्छ नि अब मान्छे नगर्ने प्रवृत्ति अथवा हाम्रो कामलाई मूल्याङ्कन नगर्ने प्रवृत्ति यो समाजमा धेरैको छ, धेरैले खुट्टा तान्नुहुन्छ, युट्युबै भन्नुहुन्छ के भन्नुहुन्छ होइन, तर सामान्य एउटा युट्युबरलाई चाहिँ उहाँले गरेको कामका आधारमा, उहाँले उठाएको कन्टेन्टको आधारमा प्रधानमन्त्रीज्यूले फोन गर्नु यो अर्को एउटा ऊर्जाशील विषय अनि अर्को एउटा चाहिँ उदाहरणीय विषय पनि हो होइन र? एकदम एकदम, जस्तै अब राम्रो काम गर्ने भन्ने चाहिँ अब आफै खोल्नु हुँदो रहेछ र हामीले हालेको कन्टेन्टहरू चाहिँ प्रधानमन्त्रीले पनि हेर्नुहुन्छ भन्ने चाहिँ यो एकदम पुष्टि पनि हेर्नुहुन्छ एकदम। अहिले तपाईँको त्यो कन्टेन्ट युट्युबमै छ? हजुर सर सर, युट्युबमै छ, मान्छेले हेर्न सक्नुहुन्छ है? ओके, थ्याङ्क यू। यसै गरी ऊर्जा लिएर अगाडि बढ्नु होला, सामाजिक सेवालाई निरन्तरता दिनु होला है त मोहनजी। हुन्छ, थ्याङ्क यू। मोहन बस्नेत एकदमै खुसी छन्, आफूले गरेका कामहरू दर्शकले शुभचिन्तकहरूले माया गरिरहनु भएकै थियो, अब त प्रधानमन्त्रीज्यूले पनि कल गरेर हौसला दिनुभयो भनिसकेपछि खुसी नहुने को नै होला र? यस सन्दर्भपछि मलाई लागेको कुरा, हाम्रा प्रधानमन्त्रीज्यू केपी ओलीज्यू कृषिलाई लिएर निकै नै चिन्तित हुनुहुन्छ। नेपाल कृषि प्रधान मुलुक हो र कृषि प्रधान मुलुक कृषिकै आधारमा र कृषिकै बलमा अगाडि बढ्नुपर्छ, धेरैभन्दा धेरै युवा जमातहरू कृषिमा लाग्नुपर्छ र कृषि मार्फत नै देशको आय स्तर आय स्रोत बढाउन सकिन्छ भन्ने कुरा मिडिया मार्फत पनि ल्याउनु पर्छ है भनेर प्रधानमन्त्रीज्यूले हौसला दिनको लागि एउटा युवा युट्युबरलाई फोन गर्नुभयो जस्तो लाग्छ। म प्रधानमन्त्रीज्यूको यो कदमप्रति मुरी मुरी धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु।
एउटा सामान्य पत्रकारलाई हजुरले आफ्नै मोबाइलबाट आफ्नै नम्बरबाट कल गरेर हौसला दिनु र आशीर्वाद दिनु यो चान्चुने कुरा होइन, एउटा राम्रो नेतृत्वमा हुनुपर्ने गुण हो। यस्तै राम्रा कामहरू आगामी दिनहरूमा तपाईँहरूले गर्नुहोला। आउनुहोस् प्रधानमन्त्रीज्यू र मोहन बस्नेतज्यू उहाँहरू बिच के कुराकानी भयो त? सम्माननीय प्रधानमन्त्रीज्यूले मोहन बस्नेतलाई के भन्नुभयो त? यो कल रेकर्ड पनि सुनौ। गुल्मीको भण्डारीजीसँग इन्टरभ्यू लिने पत्रकार हो? हजुर हजुर हो सर। हो हजुर सर। ए अन्त यो तपाईँले जुन भण्डारीजीसँग लिएर प्रसारण गर्नुभएको छ नि, हजुर हजुर, त्यो धेरै राम्रो छ। यस्तो कुराहरूलाई प्रोत्साहित गरिराख्नुपर्छ। हजुर हजुर। यो नयाँ नयाँ अलिक तरिकाहरू नयाँ सोचहरूले अगाडि बढेको, हजुर हजुर सर, आर्मीको जागिर छोडेर गएर घर खेत बेचेर घडेरी बेचेर यस्तो किमती बिरुवाहरूमा अर्को पनि एउटा मान्छे भेटाएको छु मैले, हजुर, अस्ट्रेलियामा पढेको, अस्ट्रेलियामा अब राम्रै जब राम्रो इन्कम छोडेर यतातिर आएर यही श्रीखण्डहरू किमती यही अगर श्रीखण्ड रुद्राक्षी बोधी चित्त आदि यिनै बिरुवाहरू लगाएको लगाउने काममा लागिराखेको। हजुर हो सर। मैले हिजो पनि एउटा बनाएको थिएँ कि एउटा एकदम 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 मोटो मान्छे के अब 165 केजीको मान्छेले कृषि गरिरहेछ होइन, अब यस्तो एकदम राम्रो पक्ष हो नि, यस्तो मोटो मान्छे भएर पनि काम गर्न सक्छ भन्ने छ नि त। हजुर हो। अनि सर को बोल्नु सर? म केपी शर्मा ओली बोले, प्रधानमन्त्री। ओहो सर, नमस्ते सर। नमस्ते। म यस्तो कुराहरूमा इनोभेटिभ कुराहरूमा देश विकासको कुराहरूमा अलिक रुचि राख्छु। हजुर हजुर सर, हजुर एकदम सर। अनि त्यसो भएर म आफै पनि यस्तो कुराहरूमा लागिराखेको छु, यस्तो कुराहरूलाई प्रोत्साहित गरिराखेको छु, यस्तो कुराहरूको प्रचार प्रसार गरिराखेको छु। हाम्रो हामी बेरोजगार भयौँ भनेर विदेश जाने कुरा, बेरोजगार भयौँ भनेर विदेश जाने कुरा नै वास्तविकता होइन। त्यो एकदम सर हो। हामी बेरोजगार हुँदै हुँदैनौँ। त्यही त हामीले हामीले अहिले नयाँ कन्सेप्ट ल्याएका छौँ यो भूमि ब्याङ्कको, भूमि नहुने र भूमिमा कृषि अथवा यस्तो खालको किमती वनस्पति अथवा फलफुल अथवा दामी हाई इल्ड हुनु पर्यो, जेसुकै पनि बढी प्रतिफल दिने हुनु पर्यो, त्यस्तो लगाएर हाम्रो देश चाहिँ नै यो 5-10 वर्षभित्र हामी चाहिँ देशलाई समृद्ध बनाउन सक्छौँ। एकदम सर हो। त्यस कारण मैले समृद्ध नेपाल सुखी नेपाली भनेको त्यो सुव्यवस्था युक्त समाज, अनुशासित समाज, मेहनती समाज र अनि समृद्धियुक्त समाज भएपछि देश चाहिँ यो छिटै नै धनी हुन सक्छ, हाम्रो यो प्रकृतिलाई हामीले सही ढङ्गले प्रयोग गर्यो भने। हजुर हजुर। त्यही त, त्यही भएर मैले पनि अब कृषिका भिडियोहरू प्रायः अब बढिहाल्छु, किनकि अब मान्छेलाई अब यसबाट इन्सपायर भएर नेपालमा के गर्नुपर्छ भन्ने होस् होइन, अब जे नेपालमा गरेपछि जे पनि छ गर्न सकिन्छ, आर्थिक कुराले सबै कुराले राम्रो छ भन्ने चाहिँ यस मात्र हुनु पर्यो भनेर मैले खास प्रायः यस्तो यस्तो भिडियो बनाउँछु। ठिक छ। मैले त्यो ए मलाई त्यो उसको भण्डारीजीको पनि नम्बर दिनु होला नि, म म्यासेज गर्छु सर। हस् है हस् हस् थ्याङ्क यू सर। मलाई यसमा एसएमएस गरिदिनुहोस् न उहाँको नम्बर। हुन्छ सर, थ्याङ्क यू सर। ल हस्। तपाईँको के नाम अरे? मेरो मोहन बस्नेत। ए मोहन बस्नेत, सम्झिएको थिएँ अघि अहिले बिर्सिन्छु। मोहन बस्नेत ल, तपाईँ कहाँ बस्नुहुन्छ? म गुल्मी सर, म काठमाडौँ आउँछु तर म अहिले गुल्मी छु सर। ए तपाईँ गुल्मीमै हो? हजुर हजुर। गुल्मी कुन ठाउँ? गुल्मी तमघास सर। ए तमघास। तपाईँ आउनु भएको थियो नि त्यो उमा दिल्ली भुषालजीले गर्दाखेरि? मेयर होइन दिल्ली भुषाल भने। अब मिडियामा काम गरेको कारणले पनि तपाईँ आउँदाखेरि म जे होस् त्यही थिएँ, म टिभीमा पनि काम गर्छु। हजुर त्यही। अच्छा अच्छा ल, धेरै धन्यवाद छ। हस् हुन्छ सर, हुन्छ हस्। मलाई एसएमएस गरिदिनुहोस् है त्यो उहाँको नम्बर है। हुन्छ सर, हुन्छ हस् ल हस्।
प्यारा दर्शकवृन्द, यो रोचक विषय लिएर आएको थिएँ र पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। म आफू पनि गदगद छु, खुसी छु। विभिन्न सामाजिक कुराहरूलाई उठाइरहँदाखेरि, समाजको भलो हुने कामहरू गरिरहँदाखेरि, विभिन्न पीडितहरूको समस्यालाई उठान गरिरहँदाखेरि, विभिन्न प्रतिभाहरूलाई अगाडि बढाइरहँदाखेरि, यसरी अर्को एउटा युट्युबर जो त्यस्तै काम गरिरहेको छ उसलाई प्रधानमन्त्रीज्यूको कल आयो अरे, प्रधानमन्त्रीले हौसला दिनुभयो अरे भन्दा एकदमै गर्व लागेको छ। प्रधानमन्त्रीज्यूलाई औपचारिक रूपमा भेट्नु, अनौपचारिक रूपमा भेट्नु भन्दा यो कुरा अरू बेग्लै र महत्त्वपूर्ण ठाने। मैले भेट्नु, कुराकानी गर्नुभन्दा बेग्लै कुरा, प्रधानमन्त्रीज्यूको डाइरेक्ट कल आउनु भनेको नट अ जोक। यो राम्रो र ऊर्जाशील विषय बनेको छ मेरा लागि। हजुरलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो भिडियोलाई मन पराउनु भयो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। म शिशिर भण्डारी यो भिडियोबाट बिदा माग्छु। नमस्कार।